नमस्कार, म राजेश राई, नेकपा एमालेको आधिकारिक फेसबुक पेज कम्युनिस्ट पार्टी अफ नेपाल युएमएल र आधिकारिक वेबसाइटमा यो संवाद यहाँहरूले लाइभ हेरिराख्नु भएको छ। हामी स्थानीय तहको निर्वाचनसँग सम्बन्धित रहेर नेकपा एमालेको एजेन्डा र यसअघि नेकपा एमाले सरकारमा रहँदाखेरि गरेका कामहरूको समीक्षा गर्ने गर्छौँ। स्थानीय तहको निर्वाचन वैशाख 30 हुँदैछ। उम्मेदवारहरूको चयनदेखि उम्मेदवारी दर्ता पनि भइसकेको छ। सबै पार्टीहरूले आफ्नो एजेन्डा लिएर जनताको बिचमा गइराखेको छ र नेकपा एमाले पनि एजेन्डा आफ्नो एजेन्डा प्रस्तुत गरिसकेको छ। हामी यो संवादमा खास गरी नेकपा एमाले यसअघि सरकारमा रहँदा गरेको कामको समीक्षा र यो निर्वाचनमा उठाएको एजेन्डाको बारे कुरा गर्छौँ। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलज्यू। संवादमा यहाँलाई म स्वागत गर्छु। धन्यवाद। स्थानीय तहको निर्वाचनको लागि पार्टीले सबै उम्मेदवारहरूको चयन गरेको छ र जनताको बिचमा उम्मेदवारहरू गइराखेको छ। यो बिचमा धेरै स्थानीय तह केन्द्रित अभियानहरू कार्यक्रमहरूमा यहाँ सहभागी हुनुभएको छ। त्यो कार्यक्रमदेखि आजसम्म आइपुग्दाखेरि आज खास गरी यो निर्वाचनमा एकातिर पाँचदलीय सत्ता गठबन्धन छ र अर्कोतिर नेकपा एमाले छ र बाहिर प्रचार कस्तो छ भने गठबन्धनहरूले सबै मिलेर एमाले विरुद्ध प्रहार गरिरहेको अवस्था छ। खास तल गइराख्दाखेरि र उम्मेदवारी दर्ता गर्दासम्मको अवस्थामा नेकपा एमालेको अवस्था कस्तो पाउनु भएको छ? अब आज सिङ्गो देश अब चुनावमय भएको छ। अब अस्ति 12 सबै दलहरूले आफ्ना उम्मेदवारहरूको मनोनयन गरिसकेका छन् र सबै दलहरू अब प्रचारमा अब हुमिसकेका छन्। यो क्रममा सिङ्गो देश मेचीदेखि महाकालीसम्म यसबिचमा पार्टीले जो अभियान सञ्चालन गर्यो त्यो अभियानले सिङ्गो देशलाई एमालेमय बनाएको छ। हुन त यहाँ गठबन्धनहरूले पार्टीलाई घेराबन्दी गर्ने प्रयत्न गरिरहेका छन् तर त्यो घेराबन्दी तोड्दै पार्टी चुनाव प्रचारमा लागेको छ र जति दिन बित्दै गएको छ त्यति नेकपा एमालेको पक्षमा र ठुलो जनउभार चाहिँ देखा परिरहेको छ। जस्तो यो स्थानीय तह केन्द्रित निर्वाचनहरूको लागि नेकपा एमाले पनि आफ्नो घोषणापत्र सार्वजनिक गरेको छ। भर्खरै नेपाली काङ्ग्रेसले पनि सत्ता गठबन्धनको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसले पनि घोषणापत्र जारी गरेको छ। त्यो घोषणापत्रमा चाहिँ खास गरी यसअघि स्थानीय तहमा र केन्द्र र प्रदेशमा पनि नेकपा एमालेको नेतृत्वमा चाहिँ सरकार थियो बढी समय चाहिँ, त्यसमा चाहिँ यो सरकारले काम गरेन भनेर धेरै आरोपहरू खण्डनमण्डन गरिएको छ र यसअघिको सरकार छोड्दै गर्दा त्यति बेलाको तपाईँ एकजना सरकारको महत्त्वपूर्ण मन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो। पछिल्लो समयमा नेपालको आर्थिक सूचाङ्कदेखि लिएर सबै चाहिँ अस्तव्यस्त बनेको रिपोर्टहरू तथ्याङ्कहरू देखिन्छ र उनीहरूको दाबी चाहिँ के छ भने तपाईँहरू जति बेला सरकारमा हुनुहुन्थ्यो तपाईँहरूले त्यस्तो छोडेर चाहिँ यो अवस्था आएको भन्ने छ। खासमा जनतालाई बताइदिनुहोस् न, तपाईँहरूले कस्तो अवस्थामा सरकार छोड्नु भएको थियो, कस्तो अवस्थामा वर्तमान नेतृत्व शेरबहादुर देउवाको नेतृत्वलाई यो सरकार यो सत्ता हस्तान्तरण गर्नुभएको थियो, उनीहरूले दाबी गरे जस्तै हो वा फरक थियो? अब हामीले सरकार छोड्दाखेरि सरकारको अवस्था राजनीतिक कोणबाट हेर्दाखेरि नेकपा एमालेको नेतृत्वमा देशमा एउटा स्थायित्व एउटा राजनीतिक स्थायित्व चाहिँ हामीले स्थापित गरेका थियौँ। देशमा शान्ति सुरक्षा हामीले कायम गरेका थियौँ। देशलाई पृथकतावादी आन्दोलनबाट मुक्त गरेका थियौँ र पृथकतावादीहरूलाई देशको मूलधारमा हामीले संलग्न गराएका थियौँ। त्यस्तै हिंसामा लागेका दलहरूलाई पनि हामीले शान्ति प्रक्रियामा हामीले आबद्ध गरेका थियौँ भने सङ्घीयताको कार्यान्वयन र त्यसको निम्ति आवश्यक कानुनहरू हामीले तर्जुमा गरेका थियौँ र यो स्थिति राजनीतिक हिसाब किताबले थियो भने अर्कोतिर राष्ट्रिय हिसाब किताबले देशको भौगोलिक अखण्डता
र देशको राष्ट्रिय स्वाधीनताको रक्षा हामीले गरेका थियौँ र हामीले देशको नक्सा हामीले प्रकाशित गरेका थियौँ त्यसलाई संविधानमा नै हामीले त्यसलाई व्यवस्था गरेका थियौँ भने विकासको दृष्टिकोणले हामीले हेर्दाखेरि त्यस बेला हाम्रो नेतृत्वमा देशले 7% भन्दा बढी एउटा आर्थिक वृद्धि दर हासिल गरेको थियो र राष्ट्रसङ्घमा देशलाई एउटा मध्यम एउटा विकासशील राष्ट्रमा एउटा सिफारिस भएको थियो र यसको विषयमा देश अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि नेपालको प्रगतिलाई उनीहरूले सराहना गरेका थिए त यो अवस्थामा हामीले छोडेका थियौँ तर यहाँसम्म आउँदाखेरि चिज अहिले सबै सूचकाङ्कहरू आर्थिक दृष्टिकोणले राजनीतिक दृष्टिकोणले र राष्ट्रिय दृष्टिकोणले सबै सूचकाङ्कहरू चाहिँ एउटा नकारात्मक दिशातिर अहिले गइरहेका छन्। यसो किन भयो भन्ने लाग्छ यहाँलाई? अब यसो हुनुको पछाडि दक्षिणपन्थी प्रवृत्तिहरू यो देशमा हावी भए र राष्ट्र विरोधी शक्तिहरू यसमा हावी भयो त्यो कारणले गर्दाखेरि देश अहिले राजनीतिक हिसाब किताबले पनि अब एउटा अस्थिरताको भुँहरीमा फसेको छ भने आर्थिक हिसाब किताबले पनि देश चाहिँ ओह्रालोतिर लागिरहेको छ भने न्याय व्यवस्था पनि यहाँसम्म आउँदाखेरि न्याय व्यवस्था पनि एउटा अस्त व्यस्त अवस्थामा अहिले आएको छ। जस्तो यो स्थानीय तहको निर्वाचन हुँदै गर्दाखेरि दुईवटा अवस्था र प्रवृत्ति देखिन्छन्। खास गरी एकातिर नेपालीका सत्ता गठबन्धन छ, त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गर्छ। नेपाली काङ्ग्रेस एक हिसाबले चाहिँ पुँजीवादीहरूको संरक्षक त्यो शक्तिको नेतृत्व गर्छ। एकातिर नेकपा एमाले छ, श्रमजीवी वामपन्थीहरूको नेतृत्व गर्छ। सँगै सत्ता गठबन्धनमा के छ भने त्यहाँ चाहिँ दुईवटा वामपन्थी दलहरू पनि मूलत तिनवटा र पछिल्लो समयमा बनेका दुईवटा छ, नेकपा माओवादी समाजवादी र उनीहरूको पनि के छ भने भन्न चाहिँ नेकपा एमाले जस्तै नीति कार्यक्रमहरू त उसको चाहिँ देखिन्छ भनेको चाहिँ राष्ट्रिय पुँजीको विकास गर्ने समाजवादको आधार तयार गर्ने भनेको श्रमजीवी वर्गहरूको चाहिँ एउटा चाहिँ सत्ता स्थापित गर्ने भन्ने देखिन्छ। तर उसको चाहिँ फेरि चाहिँ उसको मुख्य नेतृत्व चाहिँ फेरि नेपाली काङ्ग्रेसले गरिराखेको छ। तपाईँ लामो समयदेखि नेपालको एउटा वामपन्थी आन्दोलनको कम्युनिस्ट आन्दोलनको अगुवा नेता हुनुहुन्छ। काङ्ग्रेसको नेतृत्वमा जाने देशको चाहिँ देशलाई समाजवादतिर लैजान्छौँ भन्ने र फेरि पनि त्यो त्यहाँका नेताहरूको चाहिँ कुरा कस्तो सुनिन्छ भने नेपाली काङ्ग्रेसले हाम्रो धेरै अपमान गर्यो भनेर पनि फेरि त्यहीँ बसिरहनु पर्ने, यो कम्युनिस्ट आन्दोलनमा यस्तो विडम्बना किन आयो भन्ने लाग्छ यहाँलाई? अब अहिले यहाँसम्म आइपुग्दाखेरि कम्युनिस्ट आन्दोलनमा वैचारिक राजनीतिक एउटा विचलन देखा परेको छ र त्यसको परिणाम अहिले पाँच दलीय गठबन्धनको रूपमा देखा परेको छ र नेपाली काङ्ग्रेसले नेपालको उदार पुँजीपति यहाँका दलाल नोकरसा पुँजीपतिको राजनीतिक प्रतिनिधित्व गर्दछ नेपाली काङ्ग्रेसले भने आर्थिक दृष्टिकोणले पनि त्यसले पुँजीपतिहरूकै त्यसले प्रतिनिधित्व गर्छ। अहिले यो गठबन्धनमा कथित वामपन्थीहरू पनि समावेश भएका छन् र वैचारिक कार्यक्रमको दृष्टिकोणले उनीहरूले नेपाली काङ्ग्रेसले अवलम्बन गरेको विचार नीति कार्यक्रमहरूलाई नै उनीहरूले आत्मसात गरेका छन्। त्यसकारणले यो स्थिति आउनुको पछाडि मुख्यत वामपन्थी आन्दोलनमा कम्युनिस्ट आन्दोलनमा आएको वैचारिक राजनीतिक विचलन नै हो। त्यसकारणले हाम्रो पार्टीले त्यही निष्कर्ष निकालेको छ कि कम्युनिस्ट आन्दोलनमा एउटा दक्षिणपन्थी एउटा अवसरवाद देखा पर्यो, विचलन देखा पर्यो र साङ्गठनिक हिसाब किताबले एउटा अराजकतावाद देखा पर्यो। अराजकतावाद पुँजीवादकै एउटा साङ्गठनिक एउटा चाहिँ व्यवहारिक अभिव्यक्ति हो। त्यही कारणले यही कारणले गर्दाखेरि नै यो स्थिति पैदा भएको जस्तो यही प्रसङ्गमा अलिकति अहिलेको नेकपा एमाले आफ्नो मुख्य कार्यभार दलाल पुँजीवाद विरुद्ध लड्दै राष्ट्रिय पुँजीको विकास गरेर समाजवादको आधार तयार पार्ने भनेको छ। भाषा ठ्याक्कै यो नभए पनि तर
नेकपा माओवादीको एकीकृत समाजवादी लगायतको वामपन्थी दलको मूलत बाटो त्यही छ। अलिकति संश्लेषण गर्नुहोस् न, नेपाली काङ्ग्रेसको घोषणापत्रको आधारमा नेपाली काङ्ग्रेसको नेतृत्वमा गएर गठबन्धनको तिनवटा वामपन्थी दलहरूले दलाल पुँजीवाद विरुद्ध लडेर राष्ट्रिय पुँजीको विकास गरेर समाजवाद समाजवादको आधार निर्माण गर्न सम्भव देख्नुहुन्छ? उनीहरूले त गर्छौँ त त्यही भनिराखेको छ, तर नेतृत्व काङ्ग्रेसको छ, यसलाई कसरी हेर्नुहुन्छ? अब उनीहरूले नेपाली काङ्ग्रेसले अहिले यो गठबन्धनले एउटा न्यूनतम कार्यक्रमको रूपमा उनीहरूले आफ्नो नीति कार्यक्रमहरू चाहिँ प्रस्तुत गरेका छन् र त्यो नीति कार्यक्रम भनेको त मुख्यतः चाहिँ नेपाली काङ्ग्रेसकै नीति कार्यक्रम र विचार हो चाहिँ, र त्यो कुराहरूलाई अहिले वामपन्थी भन्नेहरूले पनि त्यसलाई चाहिँ स्वीकार गरेका छन्। त्यस कारणले नेपाली काङ्ग्रेसको नेतृत्वमा वामपन्थीहरूले जो कथित वामपन्थीहरूले भन्दै आएका हामी राष्ट्रिय पुँजीको विकास गर्छौँ र देशमा चाहिँ अब समाजवादको आधार निर्माण गर्छौँ भन्ने कुराहरू चाहिँ त्यो वास्तवमा एउटा भ्रम हो। उनीहरूले जनतालाई भ्रम दिन खोजेका हुन् किन व्यवहारिक रूपमा तपाईँले अहिले हेर्ने हो भने पनि चाहिँ अहिले उनीहरूले सरकारमा बसेर अहिले के नीति कार्यक्रमहरू लागू गरिरहेका छन् भन्दाखेरि उनीहरूले त्यही पुँजीवादी दलाल पुँजीवादी चाहिँ नीति कार्यक्रमहरू लागू गरिरहेका छन् र अब यस किसिमका निर्णयहरू गरेका छन् जसले यो देशमा राष्ट्रिय पुँजीको विकास होइन कि राष्ट्रिय पुँजीको चाहिँ विनाश गर्ने दिशातिर उनीहरू गइरहेका छन्। हालै उनीहरूले जुन आर्थिक नीतिहरू यो राष्ट्र ब्याङ्कको गभर्नरलाई चाहिँ उनीहरूले जसरी चाहिँ कारवाही गरे यसले चाहिँ उनीहरूको आर्थिक नीति एउटा समाजवादको दिशातिर होइन कि त्यो दलाल पुँजीवादतिरको र यहाँ कालो पुँजीलाई चाहिँ प्रश्रय दिने र यहाँ लगानी गर्दाखेरि स्रोत खुलाउनु नपर्ने जस्ता जुन नीतिहरू उनीहरूले अवलम्बन गरिरहेका छन् यसले चाहिँ समाजवादको होइन कि दलाल पुँजीवादको नै यसले चाहिँ पक्ष पोषण गर्छ। जस्तो यसअघि स्थानीय तहमा पनि नेकपा एमालेको चाहिँ नेतृत्व भनेको उनीहरूकै बहुमतमा स्थानीय तह सरकारको नेतृत्व गरेको प्रदेशको सरकार र केन्द्रको सरकार, यसअघि नेकपा एमालेको नेतृत्वमा स्थानीय सरकार प्रदेश सरकार र केन्द्र सरकारले गरेको कामहरूको विषयमा मैले अघि पनि भने काम गरेन भने नेपाली काङ्ग्रेसको चाहिँ घोषणापत्रमा धेरै ठुलो दाबीहरू प्रस्तुत गरे भएको छ। एउटा पार्टीको नेतृत्वको हिसाबले त्यो सरकारमा सहभागी भएको हिसाबले यो गएको पाँच वर्षमा स्थानीय सरकार प्रदेश सरकार र केन्द्र सरकारले गरेको कामहरू उनीहरूले दाबी गरे जस्तै हो कि काम गरेको छ, त्यसको अलिकति संश्लेषण गर्छ। अब यो विषयमा अस्ति भर्खरै हाम्रो पार्टीको अध्यक्ष कमरेडले भन्नुभएको छ, नेपाली काङ्ग्रेसको जो चुनावी घोषणापत्र भनेको त्यो पागलहरूको प्रलाप हो भनेर भन्नुभएको छ। उनीहरूले जो आरोप नेकपा एमालेलाई लगाएका छन् कि उनीहरूले विगतमा केही पनि गरेनन् भन्ने कुरा हो चाहिँ त्यो वास्तवमा चाहिँ एउटा असन्तुलित मनस्थितिकै अभिव्यक्ति हो भन्ने हाम्रो ठहर छ। किन अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले नै स्वीकार गरेका छन् कि नेपालले राजनीतिक हिसाब किताबले आर्थिक हिसाब किताबले र सामाजिक सुरक्षालाई स्थापित गर्ने हिसाब किताबले जुन उपलब्धिहरू हासिल गरेको छ त्यो अन्तर्राष्ट्रिय संस्थाहरूले नै त्यसलाई सराहना गरेका छन्। त्यस कारणले अहिले नेपाली काङ्ग्रेसले र अरू गठबन्धनवालाहरूले जो आरोप लगाइरहेका छन् यसले के बताउँछ भने उनीहरूले आफ्नो कुकृतिहरूलाई ढाकछोप गर्नको निम्ति यो आरोप नेकपा एमालेलाई उनीहरूले लगाइरहेका छन्। यो सबै तथ्याङ्कहरू जो योभन्दा अगाडि हाम्रो पार्टीले हाम्रो नेतृत्वमा भएको बेला सरकारले गरेका उपलब्धिहरूको एउटा फेरिस्त नै जारी गरेको छ होइन, त्यस कारणले ती कुराहरूले के कुरा स्पष्ट गर्छ भने नेकपा एमालेको नेतृत्वमा यो देश एउटा प्रगति र समृद्धिको दिशातिर अगाडि बढिरहेको थियो, यो देशमा एउटा राजनीतिक स्थायित्व चाहिँ कायम गर्न नेकपा एमाले सफल भएको थियो, देशको भौगोलिक अखण्डताको चाहिँ रक्षा गर्नमा चाहिँ नेकपा एमाले चाहिँ सफल भएको थियो भन्ने कुरा त घटनाक्रमहरूले तथ्यहरूले पुष्टि गरेका छन्। अब यो स्थानीय तहको निर्वाचनमा खास गरी
नेकपा एमालेलाई किन विजय गराउने जस्तो तलको स्थानीय स्तरमा धारा कुलो यस्तो तमाम स्थानीय स्तरमा चाहिँ आफ्नो एजेन्डा त उम्मेदवारहरूको छँदै त तर आम रूपमा राष्ट्रिय रूपमा हेर्दा आजको कम्युनिस्ट आन्दोलनको सन्दर्भमा राष्ट्रिय अवस्थाको अवस्थामा यी सबैलाई त्यो हेर्दाखेरि नेकपा एमालेलाई यो स्थानीय तहको निर्वाचनमा स्थानीय तहको निर्वाचनको सरकार निर्माणको लागि किन आजको सन्दर्भमा विजय गराउने तपाईँ के भन्नुहुन्छ त्यसका एक दुई तिन यसको चाहिँ आजको आवश्यकताबारे बताइदिनुहोस् नेकपा एमालेलाई किन विजय गराउने भन्ने प्रश्नको जवाब एउटा सही जवाब दिनको निम्ति नेकपा एमालेलाई कसरी षड्यन्त्रकारीहरूले लोकतन्त्र विरोधीहरूले राष्ट्र विरोधीहरूले कसरी विस्थापित गरे भन्नेतिर हामी फर्किनुपर्ने हुन्छ र अहिले लोकतन्त्र एउटा जोखिममा परेको छ परमादेशबाट अहिले गठबन्धन सरकार जसलाई गठबन्धनवादीहरूको भनाइअनुसार एउटा कम्फर्टेबल सरकार अहिले स्थापित भएको छ यसको अर्थ हो देशमा लोकतन्त्रको हत्या गरिएको छ लोकतन्त्रलाई जोखिममा पारिएको छ र यो देश जनादेशबाट जनप्रतिनिधिहरूको निर्णयबाट होइन कि परमादेशबाट अहिले सञ्चालन भइरहेको छ त्यस कारणले किन नेकपा एमालेलाई विजय बनाउन जरुरी छ भन्दाखेरि लोकतन्त्रको पुनस्थापना गर्नको निम्ति जनादेशबाट फेरि देशमा एउटा लोकतान्त्रिक सरकार स्थापनाको निम्ति नेकपा एमालेलाई विजय बनाउन जरुरी छ अर्को चाहिँ देश अहिले आर्थिक दृष्टिकोणले पनि ओह्रालो लागेको छ अहिले केही मुठीभरहरूको हातमा यो देशको अर्थतन्त्र चाहिँ गएको छ त्यस कारणले देशको प्रगतिको निम्ति समृद्धिको निम्ति समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्नको निम्ति पनि नेकपा एमालेलाई विजय बनाउन जरुरी छ र तेस्रो कुरा राष्ट्रिय सुरक्षा देशको चाहिँ राष्ट्रिय अखण्डता को रक्षाको निम्ति अहिले देशका सत्ताधारीहरूले बाह्य शक्तिको अगाडि चाहिँ उनीहरूले आत्मसमर्पण गरिरहेका छन् र बाह्य शक्तिको इसारामा उनीहरू परिचालित भइरहेका छन् त्यस कारणले देशको राष्ट्रिय सुरक्षाको निम्ति राष्ट्रिय स्वाभिमानको निम्ति पनि नेकपा एमालेलाई विजय गराउन जरुरी छ उनीहरू कसरी बाह्य शक्तिहरूद्वारा परिचालित भइरहेका छन् भने तपाईँ हामीले चाहे पश्चिममा चाहिँ जयसिंह धामीको घटनाका विषयहरू हुन् र एमसिसीको घटनाका विषयहरू हुन् चाहिँ अब विदेशी शक्तिहरूलाई चाहिँ नेपालका सत्ताधारीहरूले नेपालका आफूलाई लोकतन्त्रवादी भन्ने वा वामपन्थी भन्नेहरूले जो पत्र लेखे र उनीहरूको आदेश मागे हामीले एमसिसीको बारेमा के गर्ने भने यो कुराहरूले पनि के देखाउँछ भन्दा देश चाहिँ एउटा राष्ट्रिय कोणबाट पनि एउटा जोखिममा छ र त्यस कारणले राष्ट्रको सुरक्षाको निम्ति एउटा राष्ट्रिय स्वाभिमानको चाहिँ रक्षाको निम्ति पनि नेकपा एमालेलाई विजय बनाउन जरुरी छ यसरी अहिले हाम्रो पार्टीले सुशासन समृद्धि र समाजवादको आधार पालिका पालिकामा एमालेको सरकार यो कुरा एउटा सूत्रबद्ध गरेको छ त्यस कारणले सुशासन समृद्धि र राष्ट्रियताको चाहिँ संरक्षणको निम्ति नेकपा एमालेलाई विजय बनाउन जरुरी छ जस्तो यो निर्वाचन हुँदै गर्दा हिजो अघिल्लो निर्वाचनमा खास गरी सङ्घ र प्रदेशको चाहिँ निर्वाचनमा हिजो नेपाल कम्युनिस्ट पार्टी नेकपा एउटा सिङ्गो पार्टी थियो तर पछिल्लो समयमा नेकपा एमालेको राजनीतिक दस्तावेज पहिलो विधान अधिवेशन र महाधिवेशनले पनि यो पार्टी नेकपाको निरन्तरता हो भनेर दस्तावेजमा पनि उल्लेख गरेको छ र तल सङ्गठनहरूमा पनि त्यही गरी सङ्गठन संरचना निर्माण गरेको छ तर विरोधीहरूले के भन्छन् भने आज नेकपा एमाले कमजोर छ
हिजो को नेकपा एमाले को एउटा विभाजन पनि भएको त्यसकारण विभाजित छ भन्ने छ। यो हिजो नेकपाकै निरन्तरता हो भन्ने कसरी पुष्टि हुन्छ? यो विषयमा तपाई यो एकजना पार्टीको महत्त्वपूर्ण नेता हुनुहुन्छ, यो आन्दोलन कम्युनिस्ट आन्दोलनको अगुवा पनि हुनुहुन्छ, साच्चै यो नेकपाकै निरन्तरता हो त? त्यस हिसाबले यो निर्वाचनसम्म हेर्दै गर्दा त्यस्तो देख्नुहुन्छ? निश्चय पनि अहिले नेकपा एमाले नेकपाकै निरन्तरता हो भन्ने कुरा हाम्रो विधान महाधिवेशनले पनि त्यो निष्कर्ष निकालेको छ, राष्ट्रिय महाधिवेशनले पनि त्यही निष्कर्ष निकालेको छ। किन हामी त्यो निष्कर्षमा पुग्यौँ, किन त्यो निष्कर्ष सही छ भन्दाखेरि, नेकपा भनेको वैचारिक दृष्टिकोणले समाजवादको आधार निर्माण गर्ने, समाजवादको स्थापनाको निम्ति निर्माण भएको थियो। मुख्यत कम्युनिस्ट आन्दोलनका दुईवटा धारहरू, एउटा नेकपा एमाले र अर्कोतिर नेकपा माओवादी केन्द्र, मुख्यत यो दुईवटा धारहरू कम्युनिस्ट आन्दोलनका मिलेर चाहिँ नेकपाको निर्माण भएको थियो। र त्यसको वैचारिक र राजनीतिक आधार भनेको समाजवाद, मार्क्सवाद लेनिनवाद र समाजवाद, समाजवाद को निर्माण गर्नको निम्ति नेकपाको गठन भएको थियो वैचारिक हिसाब किताबले। दोस्रो चाहिँ साङ्गठनिक हिसाब किताबले त्यहाँ दुईवटा धारहरू, दुईवटा तत्कालीन पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रहरू मिलेर संयोजन भएर चाहिँ अब नेकपा बनेको थियो। त्यसले अब अहिले यहाँसम्म आइपुग्दाखेरि हामीले वैचारिक दृष्टिकोणले हेर्दाखेरि जुन नेकपाको निर्माणको निम्ति जुन वैचारिक र राजनीतिक आधार निर्माण गरिएको थियो त्यो अहिले पनि कायम छ, अहिले पनि त्यो निरन्तर त्यही रूपमै छ त्यो विचार र त्यो कार्यदिशा। भने दोस्रो चाहिँ साङ्गठनिक हिसाब किताबले तात्कालीन नेकपामा नेकपा एमाले का नेताहरू अथवा कार्यकर्ता र सदस्यहरू र नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ता र सदस्यहरूको संयोजनबाट नेकपा बनेको थियो साङ्गठनिक हिसाब किताब, र त्यो अहिले पनि कायम छ। त्यस कारण अहिले नेकपा एमालेमा तात्कालीन नेकपा एमालेका नेता कार्यकर्ताहरू र तात्कालीन चाहिँ नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ता अहिले पनि नेकपा एमाले, त्यस कारणले यो साङ्गठनिक राजनीतिक र वैचारिक दृष्टिकोणले यो नेकपाकै निरन्तरता हो भन्ने कुरा हामी त्यो निष्कर्षमा पुगेका हौँ र त्यो निष्कर्ष सही छ भन्ने लाग्छ। अब यहाँले नेकपा एमाले को दस्तावेजमा पछिल्लो घोषणापत्रमा होस् वा तपाईँहरूले बोल्दाखेरि नेताहरूले के भनिराख्नु भएको छ भने, यो एक हिसाबले आजको सन्दर्भमा यो निर्वाचन जनमत सङ्ग्रह जस्तो पनि हो, कम्युनिस्ट आन्दोलनको लागि एउटा टर्निङ पोइन्ट पनि हो, त्यसकारण चाहिँ यसमा यो धेरै महत्त्वपूर्ण छ भनिराख्नु भएको छ। अर्कोतिर यता नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी उनीहरूले चाहिँ के भन्छ भने, हामी जित्न नसक्यौँ भने एमालेलाई हराएर देखाउने हो भन्छ। एकातिर काङ्ग्रेसले नेतृत्व गरेको छ, जस पुँजीवादीहरूको नेतृत्व उसले गर्छ, यता वामपन्थीहरूको, अब दुईवटा वामपन्थीहरू तिनटै भनौँ, उनीहरूको चाहिँ लक्ष्य के छ भने नजिते पनि नेकपा एमाले हराउने हो। भनेको उनीहरूले पनि उतापट्टि सम्मानजनक सिट पाएको छैन, अब पहिलो हुने उनीहरूको सपना त रहेन किनभने उम्मेदवारै छैन, र अहिले उम्मेदवार त नेकपा एमालेको छ तर उनीहरूको सपना चाहिँ एमालेलाई हराएन। भनेको यो कम्युनिस्ट आन्दोलनको हिसाबले साँच्चै यो निर्वाचन एउटा जनमत सङ्ग्रह अथवा टर्निङ पोइन्ट नै हो त? अब अहिलेको निर्वाचन अहिले विशेष ऐतिहासिक महत्त्वको निर्वाचन हो, अहिले दुईवटा धाराहरूको बिचमा कसले जित्छ भन्ने फैसला गर्ने एउटा प्रक्रिया पनि यो निर्वाचन हो। एकातिर नेपाली काङ्ग्रेस नेपालको बुर्जुवा वर्गको राजनीतिक प्रतिनिधि र अर्कोतिर नेकपा एमाले श्रमजीवीहरूको एउटा राजनीतिक प्रतिनिधि, सर्वहारा वर्गको
एउटा अग्रदस्ता, यो दुईटा बीचमा अहिले चाहिँ सङ्घर्ष हो। त्यसकारणले यो त्यो कोणबाट पनि यो ऐतिहासिक महत्त्वको निर्वाचन हो अहिलेको। त्यसकारण अहिले यहाँ एकातिर एमाले अब अर्कोतिर जो गठबन्धन भनिएको छ त्यहाँ पाँच दलीय गठबन्धन, त्यो पाँच दलीय भन्दा पनि त्यो एक दलीय नै हो। त्यसकारण यो दुईवटा दलको बिचमा वास्तवमा भन्ने हो चाहिँ गठबन्धन दल र नेकपा एमालेको बिचको यो सङ्घर्ष हो चाहिँ। त्यसकारणले यसमा यहाँ जो गठबन्धनमा सामेल भएका जो वामपन्थी भन्नेहरूले आफूले नजिते पनि अब एमालेलाई हराउने भन्ने जो उनीहरू त्यो निष्कर्षमा पुगेको छ, यसले त के देखाउँछ त भन्दाखेरि नेकपा एमालेको विजय सुनिश्चित छ भन्ने कुरा नै उनीहरूको त्यो अभिव्यक्तिले जनाउँछ। त्यसकारणले यसले के जनाउँछ भन्दाखेरि अब उनीहरू कुनै छुट्टै पार्टीको रूपमा, दलको रूपमा नभएर उनीहरू नेपाली काङ्ग्रेसकै एउटा सदस्यको रूपमा नै उनीहरूले बोलिरहेका छन्। त्यसकारणले हाम्रो विचारमा, हाम्रो विश्लेषणमा अहिले उनीहरूले जुन अपेक्षा गरेका छन् यो निर्वाचनमा नजिते पनि चाहिँ नेकपा एमालेलाई चाहिँ पराजित गर्ने, त्यो असम्भव छ, त्यो सम्भव छैन। अहिले जुन प्रकारान्तरले कम्युनिस्ट आन्दोलन सिद्ध्याउँछौँ, आफूले पनि पाएन एमालेलाई पनि सिद्ध्याउँछौँ भने कम्युनिस्ट आन्दोलन धराशायी हुने गरी नै उहाँहरूको कार्यक्रम देखियो नि त होइन? अनि यो चाहिँ उनीहरूमा देखा परेको विचलनकै अभिव्यक्ति हो होइन। अब उनीहरूले कम्युनिस्ट आन्दोलनबाट विचलित भइसकेपछि यस किसिमको अभिव्यक्ति दिनु र यस किसिमको क्रियाकलापमा होइन अब सहभागी हुनु त्यो स्वाभाविक हो। त्यसकारणले हाम्रो विचारमा अहिले उनीहरूले जुन किसिमको छटपटी अहिले उनीहरूमा देखा परेको छ, यो भनेको अब उनीहरू झन् एउटा विसर्जन र विघटनतिर नै गइरहेका छन् भन्ने नै देखाउँछ। जस्तो यो पछिल्लो समयको खास गरी हिजो आजको ताजा अभिव्यक्ति हेर्दा पनि काङ्ग्रेसले गठबन्धनको नेतृत्व गर्छ, तर त्यही गठबन्धनको महामन्त्री गगन थापाले भनेको थियो कि आफ्नै भनेको सहयात्रीहरूले को अपमान गर्ने गरी यो माले मसाले मण्डलले एकै हुन् टाइपले, अर्को उपसभापति धनराज गुरुङले नै हो, उहाँले चाहिँ कम्युनिस्टहरूले भनेको कम्युनिस्टै उहाँहरूको जो गठबन्धनमा छ कम्युनिस्टहरूले चाहिँ हात्तीको टाउकोमा चाहिँ चमेराले गुड बनाउन खोजेको जस्ता अनेकौँ अपमान जन अपमान हुने गरी हिजो कम्युनिस्ट आन्दोलनको नेताहरू जो पूर्व प्रधानमन्त्री हुन्छ आजको अध्यक्ष हुनुहुन्छ त्यस हिसाबले काङ्ग्रेसका चाहिँ नेताहरूले अपमान एक हिसाबले अपमानको हालमा राखेर रा। अपमानजनक हिसाबले व्यवहार गर्दा पनि त्यहीँ टाँसिरहनुपर्ने एउटा विडम्बनापूर्ण अवस्था देखियो। हिजो कम्युनिस्ट आन्दोलनको अगाउँ भनेर हुङ्कार गर्ने नेताहरूले चाहिँ काङ्ग्रेसको सदस्यहरूको महामन्त्रीहरूको अपमान सहँदै आज बसिरहनुपर्ने अवस्था आइपुग्यो। उहाँहरूको यो बाध्यताप्रति तपाईँ के भन्नुहुन्छ र उहाँहरूलाई तपाईँ केही सन्देश छ कि? अब पुँजीवाद भनेको व्यक्तिवाद हो, व्यक्तिवाद भनेको निजी स्वार्थलाई प्राथमिकता दिने, निजी स्वार्थलाई निर्णय ठान्ने नै पुँजीवाद हो। त्यसकारणले अहिले गठबन्धनभित्र जो द्वन्द्व देखा परेको छ, एक अर्कालाई आक्षेप लगाउने, त्यो नेपाली काङ्ग्रेसको पक्षबाट मात्रै होइन कि यता आफैलाई कथित वामपन्थी भन्नेहरूले पनि लगाइरहेको छ। यसरी चाहिँ हामी हेप्पिएर सहन सक्दैनौँ र हामीले नै शेरबहादुर देउवालाई सत्तामा पुर्याएको, यदि यस किसिमको हुन्छ भने हामी फेरि उसलाई सडकमा पुर्याउन पनि सक्छौँ भन्ने जो अभिव्यक्ति आइरहेका छन्, त्यसले के देखाउँछ भन्दा उनीहरूको व्यक्तिगत स्वार्थको निम्ति, व्यक्तिगत महत्त्वाकाङ्क्षालाई स्थापित गर्नको निम्ति उनीहरूको बिचमा देखा परेको यो द्वन्द्व, अहिले उनीहरूले यो स्थानीय तहका उम्मेदवारहरूको चयनमा भागबण्डमा पनि उनीहरूको यो द्वन्द्व देखा परेको छ, त्यो व्यक्तिवादकै निजी स्वार्थलाई निर्णय ठान्ने एउटा प्रवृत्तिकै अभिव्यक्ति हो। त्यसकारणले अब त्यहाँ जो गठबन्धनमा कथित वामपन्थीहरू जो गएका छन् अब उनीहरूलाई हामीले
भन्ने अब राम राम बाहेक अरू हामीले भन्न अहिले भन्न सक्दैन। त्यसकारणले हामीले हिजोदेखि भनेका हौँ कि पार्टीले निकालेको निष्कर्ष कि यो दक्षिणपन्थी अवसरवादमा विचलन भइसकेपछि उनीहरूले व्यक्त गर्ने अथवा उनीहरूमा देखा पर्ने अभिव्यक्ति यो अपरिहार्य थियो, अहिले त्यही व्यक्त भइरहेकै हुन्। जस्तो यसमा त नेताहरूकोलाई काङ्ग्रेसको नेताहरूले त्यस हिसाबले अपमान गर्ने त एउटा भयो, खास गरी यो निर्वाचनको गठबन्धन हेर्दा पनि महानगरहरूमा र उपमहानगर बाहेकमा तलको चाहिँ पालिका स्तरमा वामपन्थीहरूलाई सम्मानजनक हिसाबले उनीहरूकोमा रहेको आफूलाई वामपन्थी दाबी गर्नेहरूले सम्मानजनक हिसाबले चाहिँ तपाईँको चाहिँ सिट दिएको अवस्था देखिँदैन। यो निर्वाचन पछि नेताको रूपमा कति सम्भव हुन्छ, कार्यकर्ता तल जो चाहिँ जनताको बिचमा छन् कार्यकर्ताको हिसाबले वामपन्थी आन्दोलन हिजोको ठाउँमा ध्रुवीकृत हुने यो अपमानले आज काङ्ग्रेसले यो स्थानीय तहमा गरेको निर्वाचनको अपमानको जगमा यो निर्वाचनपछि वामपन्थीहरू एक हुने ठाउँ कार्यकर्ता नेताको रूपमा कति सम्भव छ, अथवा नेताको रूपमा नभए पनि तल आन्दोलनको हिसाबले चाहिँ नेकपा एमालेमा ध्रुवीकृत हुने र गोलबन्द हुने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ? म अहिले वामपन्थीहरूको ध्रुवीकरण अहिले पनि चलिरहेको छ, अहिले पनि त्यो गठबन्धनमा भएका वामपन्थीको तलको हिस्सा व्यापक रूपमा अहिले नेकपा एमालेको नेतृत्वमा अब ध्रुवीकरण भइरहेको छ। हामीले मेचीदेखि महाकालीसँग जो पार्टीले जो प्रवेश कार्यक्रमको जो अभियान सञ्चालन गरेको छ त्यो कुराले पनि अहिले वामपन्थीहरूको ध्रुवीकरण तलबाट भइरहेको छ। अब हामीलाई लाग्छ भोलि यो निर्वाचन पश्चात यो ध्रुवीकरण अझै एउटा उत्कर्षमा पुग्छ भन्ने हामीलाई लागेको छ, र यो निर्वाचन पश्चात त्यहाँ जो भ्रममा बसिरहेका वामपन्थीहरू जो हुन् उनीहरू नेकपा एमालेको नेतृत्वमा आउनेछन् र यो ध्रुवीकरणको प्रक्रियाले एउटा पूर्णता चाहिँ पाउनेछ भन्ने हाम्रो विश्लेषण छ। यही प्रसङ्गमा जस्तो हिजोको कम्युनिस्ट आन्दोलनको दुई धार, एउटा नेकपा एमालेको अर्को नेकपा माओवादी केन्द्रको, हिजोको परिवर्तनको आन्दोलनको सन्दर्भमा नेकपा माओवादी केन्द्र त्यो धारको यहाँ एकजना महत्त्वपूर्ण नेता हुनुहुन्छ, चाहे राजनीतिक रूपले होस् चाहे हिजोको फौजी हिसाबले होस्। आज नेपाली काङ्ग्रेसको नेतृत्वमा अपमान सहँदै बसिराखेका हिजो परिवर्तनको आन्दोलनमा रूपान्तरणको आन्दोलनमा महत्त्वपूर्ण योगदान गरेका तपाईँसँगै रहेका ती नेता कार्यकर्ताहरूलाई के भन्नुहुन्छ, के अपिल गर्नुहुन्छ? अब अहिले यो क्षणमा मैले भन्ने जो कमरेडहरू अहिले भ्रमवश अहिले माओवादी केन्द्रमा हुनुहुन्छ अथवा आफूलाई कथित नेकपा यस भन्नेमा हुनुहुन्छ कमरेडहरू, उहाँहरू यो निर्वाचन पश्चात उहाँहरूको भ्रम चाहिँ बाट उहाँहरू मुक्त हुनुहुनेछ र उहाँ फेरि नेकपा एमालेको झन्डा मुनि उहाँहरू गोलबन्द हुनेछ भन्ने मलाई विश्वास छ। र म उहाँहरूलाई त्यही भन्छु, भ्रमबाट मुक्त हुनुहोस् र समाजवादको आधार निर्माण गर्नको निम्ति नेकपा एमालेको झन्डा मुनि र नेकपा को निरन्तरताको एउटा प्रभावमा चाहिँ आउनुहोस् भन्ने नै म अपिल गर्न चाहन्छु। कतिपय जस्तो यो सन्दर्भमा कुरा गरिराख्दा कतिपय आउन चाहने तर एउटा त्रास भनेको यहाँ आउँदाखेरि भोलि आन्दोलनमा अभियानमा आफ्नो भविष्यको एउटा त्रास हुनसक्छ, असुरक्षा हुनसक्छ, त्यो असुरक्षा त्रास छैन योग्यतम कार्यकर्ताहरूको, नेताहरूको, निष्ठावान कार्यकर्ताहरूको, इमान्दार कार्यकर्ताहरूको लाई हामी स्थान दिन्छौँ, संरक्षण गर्छौँ र यो आन्दोलनमा अगाडि बढाउँछौँ, कम्युनिस्ट आन्दोलनमा क्रान्तिमा अगाडि बढाउँछौँ भन्ने ग्यारेन्टी छ त? पार्टी भनेको एउटा स्वयंसेवक सङ्गठन हो, यो एउटा वैचारिक सङ्गठन, यो विचारको आधारमा नीतिको आधारमा निर्माण हुने सङ्गठन हो र यो कुनै जागिर खाने एउटा संस्था होइन। त्यसकारणले विचारमा स्पष्ट भइसकेपछि होइन गलत विचारबाट मुक्त भइसकेपछि मलाई लाग्छ त्यहाँ
भ्रमवश अब त्यहाँ रहनुभएको कमरेडहरू आउनुहुन्छ र पार्टीमा आइसकेपछि एउटा सही पार्टीमा आबद्ध भइसकेपछि अब पार्टीले उहाँहरूको संरक्षण गर्ने उहाँहरूको चाहिँ भूमिका तय गर्ने कुराहरू उहाँको योग्यता क्षमता चाहना अनुसार पक्कै पनि चाहिँ पार्टीले उहाँहरूको संरक्षण गर्छ र उहाँहरूको विकास र प्रगतिको निम्ति चाहिँ आवश्यक चाहिँ मार्गदर्शन गर्छ। हामी नेकपा एमालेको फेसबुक पेज कम्युनिस्ट पार्टी अफ नेपाल युएमएनमा लाइभमा छौँ। हामीसँग आज संवादमा हुनुहुन्छ नेकपा एमालेको उपाध्यक्ष रामबहादुर थापा बादल र हामीले उहाँसँग नेकपा एमालेको नेतृत्वमा स्थानीय सरकार प्रदेश सरकार र केन्द्र सरकारले गरेका कामहरूको सामान्य समीक्षा र वैशाख 30 हुन गइरहेको स्थानीय तह अर्थात् नेपालको संविधानले निर्माण गरेको 3 तहको सरकारमध्ये सबैभन्दा तल्लो तह तर जनतालाई सेवा सुविधा र विविध खालका सेवा प्रवाहको हिसाबले सबैभन्दा प्रभावकारी तह स्थानीय तहको निर्वाचनको सन्दर्भमा हामीले उहाँसँग कुरा गऱ्यौँ। हामी संवादको अन्तिममा छौँ। अन्तिममा फेरि पनि म यहाँलाई सोध्न चाहन्छु, अब हामी केही हप्तापछि मतदान हुँदैछ, फेरि अन्तिममा आम नेता नेकपा एमालेका नेता कार्यकर्ता र आम जनतालाई नेकपा एमालेको उपाध्यक्षको हिसाबले र नेपालको वामपन्थी आन्दोलन कम्युनिस्ट आन्दोलनको एकजना अग्रणी नेताको हिसाबले अन्तिममा के भन्नुहुन्छ, के अपिल गर्नुहुन्छ? म अन्तिममा फेरि पनि आम जनसमुदायमा के भन्न चाहन्छु भने अहिलेको निर्वाचनको ठुलो ऐतिहासिक महत्त्व छ र यो निर्वाचनको माध्यमबाट देशमा लोकतन्त्रको पुनस्थापनाको निम्ति, देशमा राष्ट्रियताको संरक्षणको निम्ति र देशमा सुशासन र समृद्धिको निम्ति र सारमा एउटै शब्दमा भन्दाखेरि समाजवादको आधार निर्माण गर्नको निम्ति नेकपा एमालेलाई विजय गराउन अनिवार्य छ र यो निर्वाचनमा नेकपा एमाले असम्भाव्य रूपमा चाहिँ त्यो विजय बन्नेछ र यो निर्वाचनमा नेकपा एमालेलाई विजय बनाउनको निम्ति म आम जनसमुदायलाई हार्दिक अपिल गर्न चाहन्छु। यो समय र संवादको लागि यहाँलाई धन्यवाद। यो संवादबाट हामी बिदा माग्छौँ। नमस्कार।